होली मनाउन सार्वजनिक कार्यक्रम आयोजना गर्नेलाई स्थानीय प्रशासनले पक्राउ गर्ने भएको छ। सार्वजनिक रूपमा होलीको कार्यक्रम वा कन्सर्ट आयोजना गरेमा आयोजकलाई पक्राउ गर्न निर्देशन दिएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव चक्रबहादुर बुढाले बताए। सार्वजनिक रूपमा होलीको कार्यक्रम वा कन्सर्ट गरेमा आयोजकलाई पक्राउ गर्न गृह मन्त्रालयले निर्देशन दिइसकेको छ। यसअघि नै गृह मन्त्रालय स्रोतका अनुसार सार्वजनिक ठाउँमा कार्यक्रम आयोजना गरेमा आयोजकलाई पक्राउ गरेर कारवाही गर्न सबै प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिइसकेको छ। स्वतस्फूर्त रूपमा मानिस निस्केर भिड भएमा उनीहरूलाई सम्झाइ बुझाइ गर्न गृहको निर्देशन छ। तर कार्यक्रम आयोजना गर्नेलाई चाहिँ संक्रामक रोग ऐन 2020 अनुसार कारवाही गरिने भएको छ। संक्रामक रोग ऐन 2020 अनुसार आदेश अवहेलना गरेमा 1 महिना कैद र 100 रुपियाँ जरिवाना हुने व्यवस्था छ। सो ऐनले सरकारको काममा बाधा पुर्याउनलाई 6 महिना कैद वा 70,000 जरिवाना गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। भिडभाड हुन नदिने गृह मन्त्रालयको निर्णयपछि महानगरीय प्रहरी कार्यालयले पनि उपत्यकामा होली लक्षित सुरक्षा योजना लागू गरेको छ। चैत 15 गते पहाडी र 16 तराईका जिल्लामा होली मनाइँदैछ। होलीमा भिडभाड हुन नदिन, जबरजस्ती लोला हान्ने र अन्य व्यक्तिलाई डिस्टर्ब गर्नेहरूलाई पनि नियन्त्रणमा लिएर कानुनी कारवाही गर्ने प्रहरीको योजना छ। फागु पूर्णिमाको दिन काठमाडौँ, भक्तपुर र ललितपुरमा पिकेट ड्युटी, मोबाइल गस्ती र सिआरबी भ्यानमा प्रहरी परिचालन गर्ने प्रहरीको तयारी छ। भिडभाड हुन नदिन रिजर्भ फोर्स पनि तयारी अवस्थामा राखेर उपत्यकाका 3 जिल्लामा सुरक्षा योजना लागू गरिएको छ। जबरजस्ती लोला हान्ने र विपरीत लिङ्गीलाई हैरानी दिने गतिविधिको निगरानी गर्न सादा पोसाकमा समेत प्रहरी परिचालन गरिने महानगरीय कार्यालयले जनाएको छ।